गठबन्धन सरकारले देशको वित्तीय क्षेत्र सीमित व्यक्तिको हातमा पुर्याएको भीमरावको भनाई। गोरखाको सिरान्चो गाउँपालिकामा नेपाली कांग्रेसका गुरुङ र देवकोटा निर्वाचित विन्ध्यवासिनी गाउँपालिकाको अध्यक्षमा लोसुपाका तिवारी विजय। मिडियामा बालिन शाहको छोरी जन्मिएको समाचार सार्वजनिक। बालिन शाहकी श्रीमती भन्छिन्, हाँस्दा हाँस्दै मर्न लागे। बालिन शाहले मचाए काठमाडौँमा तहल्का। बालिन शाहको अग्रता कायमै। काठमाडौँमा बालिन शाहले धुम मचाए। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जजिरा एयरवेजको पहिलो उडान सेवा। कुन कुन देशको लागि उड्दैछ भैरवा अन्तर्राष्ट्रिय विमानस्थलबाट हवाई उडान? साउदी अरब, कुवेत लगायतका यी राष्ट्रको लागि पनि उडान हुने। अन्तिम मत परिणाम बारे अहिले नै बोल्नु हतार हुन्छ। धेरै मत गन्न बाँकी छ। सिर्जना सिंह ढुक्क हुनुहोस्, बालिन शाह तेस्रो हुन्छन्, मैले जित्छु, सिर्जना सिंहको दाबी। जेठ 5 गते भित्र नै सबै विद्यार्थीको हातमा पाठ्य पुस्तक हुने यादव प्रसाद कोइरालाको भनाई। पालुङटारको फरक दृश्य। पराजित उम्मेदवारहरू विजय जुलुसमा सहभागी हुँदा खैला बैला। बालिन शाहले 21,000 मत कटाउँदा केशव स्थापित र सिर्जना सिंह धेरै पछाडि। नायक तथा अभिनेता पल शाहबारे आयो निकै ठुलो खबर। पल शाह छुट्ने बारे निकै ठुलो खबर। आज छुट्ने मिति तोकिएको थियो, छुटे या छुटेनन् यसबारे सम्पूर्ण जानकारी। समीक्षा अधिकारीले पल शाहको फोटो गरिन् सार्वजनिक, लेखिन् मनछुने स्टाटस। पल शाह र समीक्षा अधिकारी बीच प्रेम सम्बन्ध थियो भन्ने पुष्टि। भरतपुरमा रेणु दाहालको तहल्का। भरतपुरमा विजय सुवेदी 3,000 भन्दा बढी मतान्तरले पछाडि। जितको नजिक रेणु दाहाल। कति ल्याइन् रेणु दाहाल र विजय सुवेदीले कति ल्याए यसबारे सम्पूर्ण जानकारी। भरतपुरका 2 वडाले गर्न सक्छन् मेयरको छिनोफानो। रेणुलाई डर, विजय सुवेदीलाई भर। अबदेखि गणतन्त्र दिवस 3 दिनसम्म मनाइने। 2 दिनको बिदाले पर्यटन व्यवसायीहरू उत्साहित। भारतबाट जुत्ताभित्र 30 तोला सुन लुकाएर ल्याउने एक युवक पक्राउ। पाठ्यपुस्तक छपाईमा सरकारको लापरवाही। विद्यार्थीको पढाइ प्रभावित। रोल्पा कारागारमा कैदी झुन्डिएको अवस्थामा फेला। बलेरोले बसलाई ठक्कर दिँदा एकजनाको घटनास्थलमै मृत्यु। र नेकपा एमाले सच्याएर आयो भने नयाँ ढङ्गले जान सकिन्छ। नारायण काजी श्रेष्ठ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र माधव कुमार नेपाल बीच भेटवार्ता। प्रचण्ड र ओली फेरि एक हुने सङ्केत। धनकुटामा भत्कियो एमालेको लाल किल्ला, गुमायो 4 किल्ला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा चाहिँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेरिदिनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। दर्शकबिन स्थानीय तहको मत परिणाम हामी तपाईँहरूमाझ निरन्तर रूपमा अपडेट गराइरहेका छौँ। आज पनि निर्वाचनका अपडेटहरू र साथै अन्य देशभरका विभिन्न खबरका साथ उपस्थित भएका छौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। भर्खरै मात्रै प्राप्त समाचार अनुसार मतगणना स्थल पुगिन् सिर्जना सिंह। जित्नेमा अझै पनि आशावादी। सिर्जना सिंह भन्छन्, बालिन शाहले कुनै पनि हालतमा जित्दैनन्, उनी तेस्रो नम्बरमा जान्छन्। जित्ने भनेको मैले हो, अझै मतगणना गर्न धेरै बाँकी छ। अहिले नै अन्तिम टुङ्गो लागेको छैन। धेरै नबोल्न पनि उनले आग्रह गरेकी छिन्। सिर्जना सिंहका अनुसार काठमाडौँको मेयर सिर्जना सिंह नै हुने दावी गरेकी छिन्। त्यसैगरी यता भने भरतपुरमा मतान्तर बढाउँदै रेणु दाहालले अग्रस्थान हासिल गरेकी छिन् भने पछिल्लो अपडेट निकै गम्भीर देखिएको छ। रेणु दाहाल भन्दा विजय सुवेदी 3,000 मतले पछाडि छन्। के कति मत आयो दुवैजनाको यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ। त्यसैगरी नेकपा एमाले र माओवादी बीच फेरि एकता हुने सम्भावना बढेको छ। यो विषयमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। सिंहदरबारभित्र एकजनाको रुकुहाँग भाँचिएर मृत्यु भएपछि खैला बैला मचिएको छ, यसबारे पनि जानकारी दिनेछौँ। र बालिन शाहको कति मत आयो, यो सबैलाई सर्वाधिक चासो भएको विषय पनि हो। बालिन शाह अहिलेसम्म काठमाडौँको सबैभन्दा अग्रस्थानमा रहेका मेयरका उम्मेदवार हुन्। यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ। अन्तिमसम्म हेर्नुहोला।
दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। नेकपा एमालेका सांसद डा भीमबहादुर रावलले वर्तमान गठबन्धन सरकारले देशको वित्तीय क्षेत्र सीमित व्यक्तिको हातमा पुर्याएको आरोप लगाएका छन्। आज बिहीबार प्रतिनिधि सभा बैठकमा आउँदो आर्थिक वर्ष 2079-80 का लागि विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता सम्बन्धमा माथिको छलफलमा बोल्दै रावलले यस्तो बताएका हुन्। उनले अर्थमन्त्रीले आउँदो वर्षको नीति तथा कार्यक्रमको सिद्धान्त तथा प्राथमिकतामा औपचारिकता पूरा गर्ने र परम्परागत किसिमको ल्याएको बताएका हुन्। रावलले सरकारले नेपाली नागरिक र देशले सामना गर्नुपर्नेको आर्थिक समस्या समाधानतर्फ कुनै कुरा अगाडि नसारेको समेत आरोप लगाएका छन्। भीम रावले भने अर्थमन्त्रीले ल्याएको आउँदो वर्षको नीति तथा कार्यक्रमको सिद्धान्त र प्राथमिकता औपचारिकता पूरा गर्ने र परम्परागत किसिमका छन्। नेपाली जनता र देशले सामना गर्नुपरेको समग्र राष्ट्रिय तथा आर्थिक समस्या समाधानतर्फ कुनै उल्लेख कुरा अगाडि सारिएको छैन। वर्तमान गठबन्धन सरकारले प्राप्त छलफल र सांसदहरूको सुझाव सुन्ला भन्ने विश्वास छैन। यस्तो स्थितिमा सरकारले नीति र सिद्धान्तले कुनै परिवर्तन गर्ने देखिँदैन। पुँजीगत खर्च बढाउने र विकासको गति बढाउने सरकारले नीति ल्याएको खोइ भन्दै उनले प्रश्न समेत गरेका छन्। सीमित व्यक्तिको हातमा वित्तीय प्रणाली गएको उनको आरोप छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। काठमाडौँ महानगरपालिकाको मेयरमा 5 दलीय गठबन्धनकी साझा उम्मेद्वार नेपाली कांग्रेसकी सिर्जना सिंहले अहिलेसम्म प्राप्त मतलाई आफूले सहज रूपमै लिएको बताएका छन्। आज दिउँसो मतगणना स्थल राष्ट्रिय सभा गृह पुगेकी सिंहले सञ्चारकर्मीहरूलाई छोटो प्रतिक्रिया दिँदै धेरै भोट गर्न बाँकी रहेको हुँदा अन्तिम मत परिणाम आफ्नो पक्षमा आउने कुरामा आफू आशावादी रहेको बताएका छन्। मतगणनाको परिणामलाई कुनै रूपमा लिनु भएको छ भन्ने प्रश्नमा उनले भनिन्, मैले सहज रूपमै लिएको छु। मलाई दिने एक भोटको पनि सम्मान गर्छु। म उहाँहरूलाई धन्यवाद दिन्छु। अहिले करिब 60,000 मत मात्रै गणना भएको र अझै धेरै मत गर्न बाँकी रहेको हुँदा अहिले नै मत परिणाम बारे बोल्न हतारो गर्न नहुने उनको भनाइ छ। सबै सकिएपछि मात्रै यस विषयमा हामी बोल्छौँ। अहिले मैले त्यतापट्टि ध्यान दिएको छैन। काउन्टिङ हुँदैछ। भर्खरै 60,000 मात्र काउन्टिङ भएको छ। अझै धेरै बाँकी छ। अहिले बोल्दाखेरि अलि हतार हुन्छ कि उनले भनेकी छिन्। कतिपय ठाउँमा राम्रै मत पाए पनि कतिपय ठाउँमा आफूहरूले सोचेको जस्तो मत नआएको सिर्जना सिंहको भनाइ छ। उनले भन्छन्, मतगणना सकिएका ओडामा योभन्दा राम्रो हुनुपर्ने थियो। सोचे भन्दा कहीँ नराम्रो पनि भएको छ, राम्रो पनि भएको छ। समग्रमा भन्दा अलि छोटो होला। हामीलाई पनि अचम्म लागिरहेको छ। अझ पनि आशावादी रहेका छौँ। दर्शक महानुभाव त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेदवारी दिएका बालेन शाहको अग्रता अझै पनि कायमै छ। अहिलेसम्म 56,461 मत गन्दा शाहले 10,163 मतको अग्रता लिइरहेका छन्। शाहले अहिलेसम्म 21,424 मत प्राप्त गरेका छन्। नेकपा एमालेका केशव स्थापितले 11,261 मत प्राप्त गर्न सफल भएका छन्। गठबन्धनबाट नेपाली कांग्रेसकी सिर्जना सिंहले 10,532 मत पात्र प्राप्त गरेकी छिन्। उपमेयरमा भने नेकपा एमालेको उम्मेद्वार सुनिता डङ्गोलले अग्रता लिइरहेकी छिन्। डङ्गोलले अहिलेसम्म 20,888 मत प्राप्त गर्न सफल भएकी छिन्। गठबन्धनबाट नेकपा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले 7,331 मत प्राप्त गरेका छन्। राप्रपाकी विनिता मगैयाले 7,127 मत प्राप्त गरेकी छिन्। काठमाडौँमा बालेन शाहको हाई हाई र राजनीतिक दल बाई बाई भन्दै बालेन शाहको सपोर्टमा नाराबाजी समेत गरिएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। स्थानीय तह निर्वाचन अन्तर्गत चितवनको भरतपुर महानगरपालिकामा मतगणना जारी छ। अहिलेसम्म 42,750 मतगणना भइरहेको निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। यहाँ सत्ता गठबन्धनका उम्मेद्वारको निरन्तर अग्रता कायम छ। पछिल्लो मतगणना अनुसार गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहालले 16,235 मत प्राप्त गर्न सफल भएका छिन्। नेकपा एमालेका उम्मेद्वार विजय सुवेदीले 12,977 मत प्राप्त गरेका छन्। दाहाल र सुवेदी बीच 3,258 मतले अन्तर रहेको छ। त्यस्तै स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 6,687 मत प्राप्त गरेका छन्। नेपाली कांग्रेसका नेता पौडेल पार्टीले टिकट नदिएपछि भुइँ कटहर चुनाव चिन्हबाट प्रतिस्पर्धामा उत्रिएका हुन्। उपप्रमुखमा गठबन्धनका तर्फबाट कांग्रेसका उम्मेद्वार चित्रसेन अधिकारीको 18,756 मतसहित अग्रता कायम रहेको छ भने नेकपा एमालेसँग तालमेल गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी उम्मेद्वार हिमला गुरुङले 10,419 मत प्राप्त गरेकी छिन्। अहिले वडा नम्बर 9 को मतगणना भएको छ।
दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता नारायण काजी श्रेष्ठले नेकपा एमाले सच्याएर आएमा नयाँ ढङ्गले जान सकिने बताएका छन्। यसपटकको प्रतिगामी शक्ति सधैँ प्रतिगामी नहुने र सच्याएर आएमा सहकार्य गर्न सकिने उनको खुलासा रहेको छ। आज बिहिबार बसेको राष्ट्रिय सभा बैठकमा नेता श्रेष्ठले वामपन्थी दलबीच फेरि सहकार्य हुन सक्ने बताएका हुन्। स्थानीय तहको चुनावपछि फेरि वामपन्थी दल मिल्ने वातावरण बनेको भन्दै चर्चा समेत भइरहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले हिजो गल्ती गर्यो, दुई पटक प्रतिनिधि सभा विघटन गर्नु प्रतिगमन थियो, हामीले सङ्घर्ष गरेर संविधान र लोकतन्त्रलाई जोगायौँ, फेरि त्यस प्रकारको प्रतिगामी कदम चाल्ने दुस्साहस कसैले नगरोस्, पटक पटक प्रतिगमन विरुद्ध सङ्घर्ष गरिरहनु पर्ने स्थिति नबनोस्, श्रेष्ठले भनेका छन्। अहिलेका प्रधानमन्त्री शेरबहादुर देउबाका कारण 2059 सालमा प्रतिगमन भए पनि अहिले उनीसँग सहकार्य गरिरहेको भन्दै नेकपा एमालेसँग पूर्वाग्रह नराखिने पनि उनको भनाइ छ। एकपटकको प्रतिगामी कदम चालेका शक्ति सधैँ त्यस्तो हुन्छ भन्ने होइन, नयाँ ढङ्गले अगाडि बढ्न सकिन्छ, फेरि कम्युनिस्टहरू एक हुने सक्ने सङ्केत देखिएको नारायण काजी श्रेष्ठले बताएका छन्। एमालेसँग सहकार्य गर्न चाहेको माओवादीको भनाइ छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। आज बिहान नेपाल निवास कोटेश्वरमा सत्ता गठबन्धनका दुई शीर्ष नेताबीच भेटवार्ता भएको हो। स्थानीय चुनावको विषयलाई लिएर उनीहरूबीच भेटवार्ता भएको स्रोतले जानकारी दिएको छ। 30 वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा 5 दलीय गठबन्धनबीच तल्लो तहसम्मै तालमेल भएको थियो, तर कतिपय ठाउँमा गठबन्धन दलले एक आपसमा धोका दिएको गुनासो गठबन्धनका आबद्ध दलका नेताहरूले गर्न थालेका छन्। नेकपा यसका अध्यक्ष नेपाल र जसपाका सङ्घीय परिषद अध्यक्ष डाबाबुराम भट्टराई चुनावी नतिजामा असन्तुष्ट देखिएका छन्। उनीहरूले त सार्वजनिक रूपमै गठबन्धन राम्रोसँग कार्यान्वयन नभएको गुनासो पोखिसकेका छन्। बाबुरामले त काङ्ग्रेस र माओवादी केन्द्रले मात्रै चुनावी लाभ लिएको आरोप लगाएका छन्। माधव नेपालले पनि अब गठबन्धनमा चुनावको परिणामबारे गम्भीर समीक्षा हुने बताइसकेका छन्। यही सन्दर्भमा अहिले माधव कुमार नेपाल र प्रचण्डबीच छलफल भएको बुझिएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। झापाको काकड भित्तामा 30 तोला सुनसहित एकजना युवक पक्राउ परेका छन्। सुनसहित पक्राउ पर्नेमा कैलाली जिल्ला जानकी गाउँपालिका 5 घर भई हाल झापाको दमक नगरपालिका 2 निवासी 33 वर्षीय धीरेन्द्र प्रसाद जैसी रहेको प्रहरी कार्यालय झापाका डीएसपी वसन्त पाठकले जानकारी दिएका छन्। मेचीनगर 6 काकड भित्ता स्थित मेची पुल नजिकै लागु औषध ब्युरो र इलाका प्रहरी कार्यालय काकड भित्ताको टोलीले विशेष सूचनाको आधारमा जैसीलाई सुनसहित पक्राउ गरेको हो। भारतबाट नेपालतर्फ आइरहेका जैसीमाथि शङ्कास्पद लागेर प्रहरीले खोजतलास गर्दा उनले लगाएको जुत्ताभित्र 10-10 तोला तौल भएको 3वटा बट्टा बिस्कुट आकारको सुन भेटिएको डीएसपी थापाले जानकारी दिएका छन्। बरामद गरिएको सुनको नेपाली बजार मूल्य 28 लाख रुपियाँ रहेको छ। पक्राउ परेका जैसी पश्चिम बङ्गालको सिलगढी पुगेर आएको बताइएको छ। उनले त्यहीँबाट सुन लिएर आएको हुन सक्ने प्रहरीको अनुमान छ। उनको विषयमा थप अनुसन्धान भइरहेको छ। यता पक्राउ परेको जैसीलाई सुनसहित आवश्यक कारबाहीका लागि मेचिन भन्सार कार्यालय बुझाइसकेको डीएसपी पाठकले जानकारी दिएका छन्। दर्शक महानुभाव त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सरकारले नयाँ पाठ्यपुस्तक छपाईमा गरेको ढिला सुस्ती र हेलचक्राइले देशभरका माध्यमिक तहसम्म अध्ययनरत विद्यार्थीको शैक्षिक भविष्य अनिलमा परेको छ। जेठ 1 गतेबाट नै शैक्षिक सत्र सुरु हुने भए पनि पाठ्यपुस्तक छपाई र वितरण हुन नसक्दा विद्यार्थीहरू कसरी पढ्ने भन्ने अनिल सिर्जना भएको हो। विशेष गरी कक्षा 4, 7 र 9 मा नयाँ पाठ्यपुस्तक सरकारले लागू गरेको छ। तर अहिलेसम्म पनि छपाई कार्य पुरा नहुँदा विद्यार्थी र शिक्षकहरूमा अध्ययन अध्यापन कसरी गराउने भन्ने अनिलता छाएको छ। स्थानीय निर्वाचनको तयारीमा सरकार लिप्त रहनु र शैक्षिक क्षेत्रमा आवश्यक चासो नराख्नुले जेठ पहिलो सातासम्म पनि विद्यार्थीहरूको हातमा पाठ्यपुस्तक उपलब्ध हुन नसकेको अध्यापकहरूले बताउँछन्। अबका 3 महिनासम्म पनि विद्यार्थीहरूले पाठ्यपुस्तक पाउने सम्भावना नरहेको अध्यापकहरूको बुझाइ छ। विश्व निकेतन माध्यमिक विद्यालय प्रधानाध्यापक हेरम्बराज कडेलले सरकारले शैक्षिक क्षेत्रमा हेलचक्राई गरेर लाखौं बालबालिकाको भविष्यमा अनिल पैदा गरेको आरोप लगाएका छन्। प्रधानाध्यापक कडेलले कक्षा 1 देखि 10 सम्मकै पाठ्यपुस्तकहरू नछापिएकाले विद्यार्थीहरूले पढ्न पाउने अधिकारबाट वञ्चित हुनुपर्ने स्थिति आएको उनको भनाइ छ। पाठ्यपुस्तक नभएपछि पाठ्यक्रमको आधारमा पठन पाठन गर्ने र अग्रज विद्यार्थीहरूका पुस्तक मागेर नयाँ विद्यार्थीलाई दिने योजना विद्यालयले बनाएको उनको भनाइ छ।
दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। जिल्ला कारागारमा गैराती एक पुरुष कैदी झुन्डिएको अवस्थामा मृत फेला परेका छन्। सुर्खेतको बराहताल गाउँपालिका 1 घोडा आखेलका 27 वर्षीय विजय विक्रम शाह कारागारको शौचालयमा गलबन्दीको पासो लगाई झुन्डिएको अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक थमन जीसीले जानकारी दिएका छन्। शौचालय बन्द रहेको जानकारी पाएपछि प्रहरीले ढोका फोरेर निकालेको थियो। जिल्ला प्रहरी कार्यालय जिल्ला कारागारमा हाल महिला कैदी 11 र पुरुष कैदी 96 रहेको बताइएको छ।